नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हामी साथीमा। मैले मोबाइलमा नहुने उपयोगी एप्सहरुको बताउने क्रममा चाहिँ तपाईहरुलाई चाहिँ आज म जीबोर्डको बारेमा चाहिँ बताउँदै छु। गुगलको जीबोर्ड हो। जीबोर्ड पनि किबोर्ड नै हो, तर यसमा चाहिँ एडभान्स लेभलको फिचर्सहरु छन्, जस्तै भाषा परिवर्तन, भाषालाई कुनै पनि भाषामा अनुवाद गर्ने, परिवर्तन हुँदा नि भाषालाई अनुवाद गर्ने, अनि भोइस टाइपिङ गर्ने, बोलेर टाइपिङ गर्ने, अनि अर्को कुरा ह्यान्ड राइटिङ लेखेर पनि टाइपिङ हुन्छ। तीनवटा यसको चाहिँ एकदमै उपयोगी फिचर छन्। यिनीहरुको बारेमा चाहिँ म तपाईहरुलाई चाहिँ मोबाइलमै गरेर तपाईहरुलाई देखाउँछु। आउनुहोस् सुरु गरौँ। तपाईहरुले प्ले स्टोरमा गएर जीबोर्ड टाइप गर्नुस्। जीबोर्ड मैले चाहिँ पहिले इन्स्टल गरेको कारणले गर्दा मेरो अगाडि नै छ हैन। त्यसलाई म ओपन गर्छु जीबोर्ड। त्यसपछि सिलेक्ट इनपुट मेथड भन्छ हैन, क्लिक गरौँ। गरेपछि अहिले हाम्रो किबोर्डमा छ नि त नेपाली, त्यसलाई चाहिँ म यो जीबोर्डमा लैजान्छु। जीबोर्डमा सिलेक्ट गर्नु, डन भयो। अनि यहाँ तपाईहरुको चाहिँ सेटिङ्स हो। यो चाहिँ अब प्रिफरेन्समा चाहिँ अलवेज सो नम्बर र इन क्वेरीज एजेटी लेआउट भन्छ। यसलाई चाहिँ अनमा राख्नु। त्यस्तो गरेपछि किबोर्डमा माथि अंक सहित आउँछ र सजिलो हुन्छ तपाईहरुलाई चाहिँ। अरु चाहिँ लगभग तपाईले चाहिँ बाइ डिफल्ट राख्दा पनि हुन्छ। त्यति साह्रो सेटिङ गर्नु पर्दैन। यहाँ चाहिँ बाइ डिफल्ट सबै सेटिङ हुन्छन्। सम्म गइसकेपछि एउटा साथी चुज गरौँ। चुज गरेपछि यहाँ हामी किबोर्डमा टाइपिङमा जाऊँ। टाइपिङ गरेपछि अहिले यो नेपाली छ। यो नेपालीलाई चाहिँ तपाईहरुले जस्तै अब यसको चाहिँ अब थिम्सहरु तपाईहरुले चाहिँ यस थिम चाहिँ कस्तो खालको जस्तै राख्न सक्नुहुन्छ। कुनै पनि एउटा सिलेक्ट गरेर यस्तो यो थिम्स आउँछ, यस्तो खालको एप्लाई गर्ने, हरियो राख्ने हैन। अब यस्तै अब रातो राख्ने तपाईले चाहिँ थिम्स पनि यस्तो सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले म जस्तो त्यस्तै छोड्दिन्छु। तपाईले चाहेको इच्छा अनुसार गर्न सक्नुहुन्छ। यो चाहिँ स्टिकरहरु हो। स्टिकरहरु हैन, लभ यु भन्ने जस्तै हैन। हामीले यस्तो गर्दिन्छ नि, यसलाई चाहिँ यस्तरी सेन्ड गर्न सक्छौं। यो चाहिँ स्टिकर हो। यो चाहिँ जीएफ फाइल हो। यो चाहिँ यिनीहरुलाई पनि तपाईहरुले चाहिँ जस्तै यो आजको राशिफल भन्ने छ यहाँ हैन। अरु पनि यहाँ थुप्रै छन्, यहाँ देखाएको छैन। कपी पेस्ट गर्ने अनि एडिटिङ गर्ने, टेक्स्ट एडिटिङ गर्ने हो यो चाहिँ। तपाईलाई सबैभन्दा बढी काम लाग्ने भनेको यो 3 डट्समा जानु। 3 डट्समा गएपछि यहाँ जस्तै शेयर जीबोर्ड छ, यसलाई शेयर गर्न सक्ने अन्य ठाउँमा जस्तै जीबोर्ड शेयर गर्दै हुन्छ। यो ट्रान्सलेट सबभन्दा उपयोगी भनेको चाहिँ तपाईँ ट्रान्सलेट अहिले नेपालीबाट इङ्ग्लिसमा छ। जस्तै अब म नेपालीबाट इङ्ग्लिसमा अनुवाद गर्नु पर्यो भने म लेखेँ हैन, नेपाली हो भनिन्छ। ला चाहिँ माथि के छ, आई एम नेपाली। यसैगरी तपाईले कुनै पनि भाषामा जस्तै अहिले म नेपाली आई एम नेपाली आयो भने अंग्रेजी छ भने जस्तै हिन्दीमा राख्दिम हैन, मैं नेपाली हुँ। अब जस्तै अरु स्पेनिशमा राख्दिम हैन, सो नेपाली भनेर चाहिँ स्पेनीमा तपाईले चाहिँ कुनै पनि भाषामा यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। भाषा नजान्ने व्यक्तिसँग चाहिँ कुराकानी गर्नु पर्यो, अपरिचित व्यक्तिसँग भनेपछि तपाईले चाहिँ यो उस गर्न सक्नुहुन्छ। तपाई आफू नेपालीमा लेख्ने, त्यसलाई चाहिँ उसले उसको भाषामा चाहिँ अनुवाद गरिदिन्छ हैन, उसले कुन भाषा बोल्छ। यसको सबैभन्दा उपयोगी फिचर्स हो यो चाहिँ। अनि यसलाई चाहिँ ब्याक गरौँ।
अब यसलाई ब्याक गरौँ र अनि फेरि अर्को फेरि 3 डट्समा जाउँ। 3 डट्समा गएपछि यो चाहिँ फ्लोटिङ हुन्छ। जस्तै अब यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई किप्याडलाई चाहिँ कहाँ लगेर राख्नुहुन्छ नि, कुन साइडमा लगेर तपाईँलाई चाहिँ सहज हुन्छ चलाउन, त्यो हो फ्लोटिङको फाइदा चाहिँ। अनि यो चाहिँ सेटिङ भइहाल्यो। यो सर्च भनेको चाहिँ तपाईँले चाहिँ डाइरेक्ट सर्च पनि गर्नु सक्नुहुन्छ। अहिले जस्तै वेदर सर्च गरौँ न हामी चाहिँ, निज 30 वेदर कुनै पनि देशको जस्तै BBC वेदर आदान प्रदान गर्नुहोस् होइन। कुनै पनि वेदरको यहाँ उस गरेर यस्तै डाउन गरेर जस्तै वेदरको उसको लिङ्क पनि यस्तै तपाईँले चाहिँ साथीलाई सेयर गर्न सक्नुहुन्छ। कुनै पनि आफू भएको ठाउँको या कुनै पनि ठाउँको वेदर तत्काली अथवा कुनै पनि न्युजहरू जस्तै अब अहिले चाहिँ नेपाली न्युज होइन गरेर सर्चमा गएर BBC न्युज यस्तो सर्च गऱ्यो भने उसले आउँछ BBC होइन। अहिले तत्कालको न्युजहरू यसरी BBC अथवा कुनै पनि चिज तपाईँले चाहिँ विषयमा चाहिँ सर्च गरेर जान्न चाहेको खण्डमा र उतिखेर साथीलाई सेयर गर्नु परेको खण्डमा चाहिँ तपाईँले चाहिँ तत्काल सर्च गरेर पनि सेयर गर्न सक्नुहुन्छ। यसको चाहिँ फाइदा। अनि अर्को फाइदा भनेको तपाईँले चाहिँ डाइरेक्ट यसरी ह्यान्ड राइटिङ पनि लेख्नुहुन्छ। जस्तै अब IAM नेपाली यसरी हुन्छ होइन। तपाईँले चाहिँ ह्यान्ड राइटिङबाट पनि ह्यान्ड राइटिङ गरेर पनि माथि टाइप गर्न सक्नुहुन्छ सजिलै। जस्तै IAM फ्रम नेपाल यस्तो गरेर माथि टाइपिङ हुन्छ। तपाईँले यहाँ तल मुनि लेखे पनि माथि सजिलै टाइपिङ हुन्छ। यो चाहिँ यसको एकदम विशेषता हो। छिटो छिटो अब अक्षर टाइप गर्नुहुँदा आफूलाई लेख्न छिटो छिटो हुन्छ नि त होइन। WEU फर्म तपाईँले चाहिँ यसरी छिटो छिटो लेख्न सक्नुहुन्छ। यो पनि यसको ह्यान्ड राइटिङ फिचर्स भयो। अब हामी यसलाई ब्याक गरौँ। अनि ब्याक गरिसकेपछि तपाईँको अर्को भोइस टाइपिङलाई चाहिँ म फेरि तपाईँहरूलाई चाहिँ गरेर देखाउँछु। यसको अर्को एकदमै राम्रो फिचर भनेको चाहिँ भोइस टाइपिङ हो। तपाईँले जस्तै अब यो माइक्रोफोनको आइकनमा चाहिँ क्लिक गर्नु। म नेपाली हो, मलाई नेपाल धेरै प्यारो लाग्छ। म नेपाली हुँ, मलाई नेपाल धेरै प्यारो लाग्छ। म आफू नेपाली हुनुमा गर्व गर्छु। अलिकति यहाँ अलिकति शुद्ध बोल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति टाइपिङ त्यहाँ अलिकति अशुद्ध छ। तर तपाईँले चाहिँ प्रोपर नेपाली शुद्ध तरिकाले बोल्नुभयो भने एकदमै राम्रो सरल लेखिन्छ। तपाईँले चाहिँ अब टाइपिङ गर्दा एउटा टाइपिङ गर्नु पऱ्यो नि त। अब समय पनि लिन्छ होइन। अलिकति अल्छी लाग्छ, झ्याउ लाग्छ नि त। म नेपाली हो, अहिले सरी यो हिन्दीबाट भएको भएर यस्तो अलिकति अशुद्ध भएर रहेछ। नेपाली हुँदैन। म नेपाली हो, मलाई नेपाल धेरै प्यारो लाग्छ। म आफूलाई नेपाली हुनुमा धेरै नै गर्व गर्छु। म मेरो देश धेरै विकास भएको देख्न चाहन्छु।
यसरी नै तपाईँले चाहिँ सर अहिले चाहिँ शुद्ध भएको छैन, एकदमै सर तपाईँले चाहिँ उस गर्न सक्नुहुन्छ, टाइपिङ गर्न सक्नुहुन्छ। यसको सबभन्दा फाइदा भनेको चाहिँ लेख्न अल्छी लाग्नेहरूलाई चाहिँ अनि र धेरै धेरै अब लेख्नुपर्ने टाइपिङ गर्नुपर्नेहरूको लागि, जस्तै अब आर्टिकलहरू लामो लामो आर्टिकलहरू लेख्नेहरूलाई या ब्लगिङ गर्नेहरूलाई चाहिँ लेखिरहनु पर्नेहरूलाई चाहिँ र छिटो टाइपिङ गर्न अल्छी लाग्नेहरूलाई चाहिँ यो चाहिँ एकदमै उपयोगी फिचर हो यसको, यो जीबोर्डको। अनि यसमा तपाईँले चाहिँ अब थुप्रै अब इमोजी, स्टिकर, जिआइएफ फाइलहरू सबै त्यस्तै प्रयोग गर्न सक्नुहुन्छ।